टेम्पो चढेर आएर सबैले खाना आउनु पर्यो। यो चाहिँ चाँदनी चोकको ठ्याक्कै दाहिने साइडतिर पर्छ। गाईहरू आउनु होला है। चटपट चटपट आयो भन्दै चटपट चटपट भन्दै मधेसी दाजुभाइले चाहिँ तम्ब मिठो छ नि। मधेसी दाजुभाइले सिकाइहाल्नु भने रङ पनि नहाल्ने अर्ग्यानिक खाना मन लाग्दा यहीँ आएर खानुपर्ने छ। नानी राखेर उसको चाहिँ जिब्राले मुत्यो होला। चक्लेट भने खाऊ न एउटा चाखिएर भन्दै त्यतिखेर हामीलाई पिरो भएर पेट दुख्नु थालिसक्यो। भरे फेरि उसको चोखे लाग्छ। वाउ फ्यान्टास्टिक। अब यहाँ चाहिँ के हुनु पर्दा यस्तो पिरो यसमा अब लस्सी हुनु पर्यो नि। लस्सी लस्सी अरे रक्सी भनेको लस्सी लस्सी नै हुन्छ खालि।